आज चाहिँ विशेष गरी हाम्रो जुन यो सुन कागती तपाईहरुले देख्नुभएको छ, सुन कागतीमा यो मल हाल्ने काम भइरहेको छ। हेर्न सक्नुहुन्छ कसरी मल हाल्ने के गर्ने भनेर सबै जानकारी मैले हजुरहरुलाई दिनेछु। हेर्नुस् त कस्तो फलेको छ, यहाँनेर देख्नुभएको छ होला। लटरम्म यहाँनेर चाहिँ दानाहरु लाएर फलेको छ। यसलाई चाहिँ यसरी गोड्ने काम चाहिँ यहाँनेर भइसकेको छ। हेर्नुस् र अब यो कसरी गोड्ने, यसमा मल कसरी हाल्ने, कुन रेसियोको मिलाएर हाल्ने, त्यो सबै कुरा मैले चाहिँ हजुरहरुलाई जानकारी दिनेछु। यहाँनेर हेर्न सक्नुहुन्छ हामी तलपट्टि ठाउँ पनि बनाइसकेका छौं। यी बनाएर गोड्ने काम चाहिँ भइरहेको छ र अब चाहिँ हामी मल बनाउने देखि लिएर सबै प्रक्रिया हजुरहरुलाई देखाउने छु है त। र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि मैले जुन यो कागती छ, कागतीमा चाहिँ कसरी मल तयार गर्ने भनेर जुन हामीले आफूले राखेको चाहिँ फर्मुला हजुरहरुलाई चाहिँ देखाउने जमर्को गरेका छौं। सबैभन्दा पहिला करिब 20 केजी जति चाहिँ हामीले यो पिना लिएका छौं। जुन यो पिना चाहिँ तोरीको पिना भनेर भन्न सकिन्छ। र यो सबै फर्मुला जान्नुभन्दा अगाडि पनि तपाईहरु यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। आउने दिनहरुमा यस्तै इन्फर्मेटिभ भिडियोहरु चाहिँ हजुरहरु सामु लिएर आउने छु। यहाँनेर पिना हेर्न सक्नुहुन्छ। यो पिनाको पनि हामीले प्रयोग गर्छौं। र त्यसैगरी अब चाहिँ यहाँनेर हामीले राख्दै छौं भर्मी कम्पोस्ट। करिब हामीले 40 वटा बोटको लागि चाहिँ यहाँ मल तयार गर्दै छौं। र यो रेशियो चाहिँ हजुरहरुले त्यही अनुसार हेर्न सक्नुहुन्छ। 20 किलो जति यहाँ हामीले यो पिना, तोरीको पिना। र त्यसैगरी यहाँनेर अब हामीले लिएका छौं भर्मी कम्पोस्ट। हेर्न सक्नुहुन्छ। यो भर्मी कम्पोस्ट भनेको गणेउला मल। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेर गणेउला मल खनाइरहेका छौं। र गणेउला मल पनि करिब हामीले 80 किलो जति गणेउला मल हालेका छौं। यहाँनेर हजुरहरुलाई देखाउन खोजिरहेको छु मैले। गणेउला मल खनाउँदै छ यो। र मैले सबै जानकारी दिनेछु कसरी मल तयार गर्ने भनेर। र त्यसैगरी अर्को भिडियो पनि मैले बनाउने छु। यो सँगसँगै हेर्नु होला। अर्को भिडियोमा कसरी मल हाल्ने भनेर त्यो पनि मैले देखाउने छु बिरुवामा। र गणेउला मल लगभग परिसकेको छ। र यहाँनेर चाहिँ हेर्न सक्नुहुन्छ हामीले थोरै यो डिएपी पनि थोरै राखेका छौं। धेरै छैन है साथीहरु। हेर्नुस् करिब यहाँनेर हजुरहरुले यो करिब हजुरहरुले यहाँनेर देख्न सक्नुहुन्छ 80 किलो गणेउला मल र 20 किलो पिना। र त्यसैगरी यहाँ डिएपी र हामीले यो थोरै युरिया, डिएपी र युरिया थोरै एकदमै कम हजुरहरुले देख्न सक्नुहुन्छ। 2 किलो 3 किलो यहाँनेर यसको मिश्रण छ। खासै धेरै छैन। यसमा हामीले धेरै मिसाउँदैनौं साथीहरु। हजुरहरुलाई चाहिँ मैले पुरै डिटेल देखाउने छु। र यो पनि हामीले यहाँ तयार गरेका छौं। तपाईहरुसँग दुईटा अप्सन छ, यो मल युज गर्ने कि अर्को मल युज गर्ने। तर यो सँगसँगै एकैचोटी हजुरहरुले भर्मी कम्पोस्टमा मात्र जानुभन्दा पहिला चाहिँ यो मल पनि थोरै अलिकति युज गर्न सक्नुहुन्छ। र त्यसैगरी सबैभन्दा इम्पोर्टेन्ट कुरा अब मैले यहाँनेर हजुरहरुलाई देखाउँदै छु जिंक, जुन चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। र यसमा धेरै किसिमको तत्त्वहरु चाहिँ पाइएको हुन्छ साथीहरु। यो पनि हामीले लगभग रेडी पारिसकेका छौं। हेर्न सक्नुहुन्छ। अब यसलाई यसमा के कुराहरु छ यसको सबै इन्ग्रेडिएन्ट्सहरु यहाँनेर दिएको छ। हेर्न सक्नुहुन्छ। जिंक छ, बोन मिल छ, आइरन छ, कपर छ, म्याग्नेसिया छ। यसरी चाहिँ विभिन्न तत्त्वहरु चाहिँ यसमा दिएको छ जुन प्लान्टलाई आवश्यक पर्ने गर्छ। यो चाहिँ हामीले लगभग अब मोलेका छौं। दुईटा मल हजुरहरुले देख्न सक्नुहुन्छ। र अब यसपछि चाहिँ हामीले यो कसरी राख्ने के राख्ने भन्ने कुरा पनि मैले देखाउने छु हजुरहरुलाई अर्को पार्टमा। र यहाँनेर चाहिँ मोल्ने काम गरिरहेछौं हामीले। यसलाई एकदम मिश्रण गर्नु होला यसरी मजाले। पिना र यो मजाले हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरुले। यो सबै मिक्स गर्ने। र मिक्स गरिसकेपछि यो चाहिँ एउटा बिरुवामा 5 किलोको दरले हामीले चाहिँ राख्ने गर्छौं साथीहरु। यो र राखेको स्टाइल पनि मैले हजुरहरुलाई देखाउने छु अहिले कसरी राख्ने भनेर। र यहाँनेर हेर्न सक्नुहुन्छ। लगभग बोर्ड चाहिँ रेडी भइसकेको छ, फुल फैलिसकेको छ। र तलपट्टिको एरिया चाहिँ हामीले खनेर यतापट्टि चाहिँ मल राख्नलाई रेडी बनाइसकेका छौं। र यतापट्टि पनि
रेडी भइसकेको छ। यी हेर्न सक्नुहुन्छ तलपट्टिको एरिया। अब चाहिँ मैले हजुरहरूलाई मल राख्ने जुन विधि छ त्यो मल राख्ने तरिका, करिब एउटा बोटलाई चाहिँ 5 केजीसम्म चाहिँ राख्ने हामी प्लानिङमा छौँ। र अब मैले यो तलपट्टिको फेर हेर्न सक्नुहुन्छ, जस्तै यो खाल्टो खनेर पनि राख्न मिल्छ। तर हाम्रो खाल्टो नखनेको कारण के भन्दाखेरि यो जग्गा चाहिँ अलिकति थोरै होचो छ। होचो भएको कारणले गर्दाखेरि हामीले खाल्टो खनेका छैनौँ। अब मैले राख्ने तरिका पनि हामीले देखाउँदैछौँ, हेर्नु होला। र यहाँनिर एउटा बिरुवालाई चाहिँ लगभग 5 किलोको रेटियोले हेरेका छौँ। यो पुरा भरिएको छ, यी हेर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यसै गरी यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यी लगभग हालिसकेका छौँ। र यसमा थोरै मैले भनेको थिएँ नि अघि तपाईँहरूलाई मिश्रण गरेको जिङ्क अनि त्यसै गरी डाई, युरियाहरू, त्यसको मिश्रण यी प्रति बोर्ड चाहिँ हजुरको 50देखि लिएर तपाईँको 250 ग्रामसम्म। अब तपाईँको बिरुवा कस्तो साइजको छ के छ त्यही आधारमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ साथीहरू। यी हेर्नुहोस् यतापट्टि राखिसकेका छौँ र यहाँनिर पनि राखिसकेका छौँ। धेरैभन्दा धेरै हामीले यो पिनाहरू यही चिजहरू चाहिँ प्रयोग गरिरहेका छौँ। यी हेर्न सक्नुहुन्छ राख्ने स्टाइल एकदम सिमिलर छ, एकदम सजिलो छ। यो बिरुवा हो, बिरुवाबाट करिब 1 बित्ता टाढापट्टि खाल्टो खनेर पनि राख्न सक्नुहुन्छ। तर हामीले चाहिँ यो जमिन अलिकति होचो भएको कारणले गर्दा खाल्टो खनेका छैनौँ। अलिकति यसलाई साइज बढाउनु पर्ने भएर यसरी राखेका छौँ। अब पुरेको पनि म देखाउँछु। र यहाँनिर हेर्न सक्नुहुन्छ यी तपाईँहरूले मजाले यसको चारैतिर हुने गरी यसरी चाहिँ मजाले यसमा हालिसकेका छौँ यहाँनिर। र यतापट्टि यसको वरिपरि चाहिँ यसरी पुरिदिनु होला। उतापट्टि पनि पुरेका छौँ हामीले। र यसरी चाहिँ हामीले मल हाल्ने काम चाहिँ भइरहेको छ है त साथीहरू।